अली एक्सप्रेस, इबे, एमाजोन जस्ता थुप्रै इन्टरनेसनल अनलाइन सपिङ साइटबाट सामान अर्डर गर्नको लागि तपाईँसँग हुनुपर्छ एउटा भिजा कार्ड अथवा मास्टर कार्ड, जस्तो डलर कार्ड पनि हुनसक्छ। डलर कार्ड छ भने पनि त्यसबाट तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो डलर कार्डहरू चाहिँ नेपाली ब्याङ्कहरूले पनि प्रोभाइड गर्छ र तपाईँसँग डलर कार्ड हुनुपर्छ। अथवा अर्को जुन सस्तो एउटा क्यास एप छ है, मतलब नेपालबाट चाहिँ बन्दैन, तर यो क्यास एप चाहिँ बनाउन चाहनुहुन्छ भने मेरो यो भिडियोको डिस्क्रिप्सन बक्समा चेक गर्नु होला, अर्को लिङ्क दिएको छु, त्यहाँ एउटा क्यास एप कसरी बनाउने भन्ने भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। त्योमा चाहिँ यो क्यास एप भन्ने एउटा क्यास एप छ, एउटा क्यास एपले चाहिँ भर्चुअल कार्ड दिन्छ होइन। तपाईँ त्यो भिडियो हेर्नु होला र बाँकी कुरा चाहिँ अर्डर गर्न म तपाईँलाई सिकाउनेछु। र यहाँ अली एक्सप्रेसले चाहिँ डलर सपोर्ट गर्ने भएको हुनाले तपाईँसँग डलर कार्ड चाहिँ हुनुपर्छ। डलर कार्ड छैन भने क्यास एपको भिजा कार्ड बनाउन सक्नुहुन्छ। र कुनै सामान अर्डर गर्नु छ भने तपाईँ अली एक्सप्रेस एपले डाउनलोड गर्नुहोस्। एपले डाउनलोड गरेर त्यसपछि अब आफ्नो प्रोडक्ट एउटा सर्च गर्नुहोस्। आफूले कुन सामान चाहिँ अर्डर गर्नु छ, आफूले अर्डर गर्नुपर्ने सामान सर्च गर्नु होला। सर्च गरिसकेपछि अब हेर्न सक्नुहुन्छ, जस्तो मलाई यो सामान अर्डर गर्नु छ भनेपछि अब मैले यो सामान सर्च गरेर भेटाइसकेको छु। अब यहाँ तल सिपिङ पनि हेर्न सक्नुहुन्छ। सिपिङ चार्ज चाहिँ हेर्नु होला, यो सिपिङ लेखेको छ। सिपिङमा $0.29 लाग्छ है, जुन चाहिँ 30 देखि 50 दिनसम्ममा आइपुग्छ, नेपाल आइपुग्छ। भनेको मिनिमम 20-25 दिन लागेको हुन्छ र अब 30-35 दिन लाग्न सक्छ, कहिलेकाहीँ धेरै पनि लाग्छ। र अब यसलाई अर्डर गर्नको लागि यहाँ बाई नाउ र एड टु कार्ट भनेको छ। अब बाई नाउ गर्नेछौँ हामी, बाई नाउमा क्लिक गर्नु होला र यहाँ चुज गर्ने भनेको छ, एउटा सिलेक्ट भनेको छ, आफूले कुन चाहिएको। मलाई यो फर्स्टको CP 2102 वाला चाहिएको छ, मोडल नम्बर भर्जन 3 को। अब यसलाई म अर्डर गर्छु, यसलाई सिलेक्ट गरिसकेँ। अब सिपिङ चार्ज पनि 0.29 छ। यहाँ सिपिङ चार्ज पनि डिफ्रेन्ट चुज गर्न मिल्छ। म चाहिँ फर्स्टकोलाई चुज गरेर अप्लाई गर्छु र अब यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला, कन्टिन्यू अप्सनमा। र अब यहाँ आयो कि आफ्नो फर्स्टमा आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ है। यहाँ जस्तो यहाँ गएर एड न्यू एड्रेस गर्न मिल्छ। र अर्को कुरा यसमा मैले पहिले नै राखिसकेको छु, जुन नाम राख्नु होला। नाम राखिसकेपछि मोबाइल नम्बर राखेपछि आफ्नो नजिकको एड्रेस होइन। त्यसपछि जुन अब फेरि अर्को फोन नम्बर राख्नु होला र कन्ट्री चुज गर्नु होला। अनि यहाँ चाहिँ सिटी भनेको छ, सिटी राखिदिन्छु। अनि त्यसपछि स्टेट, अनि यो जिप कोड भनेको पोस्टल कोड हो। पोस्टल कोड चाहिँ गुगलमा गएर सजिलै सर्च गर्न सकिन्छ। जस्तो पोस्टल कोड अफ काठमाडौँ, अनि पोस्टल कोड अफ ललितपुर, त्यो आफूले जुन ठाउँको जुन जिल्लाको चाहिँ पोस्टल कोड चाहिएको छ त्यो आफै सर्च गर्न मिल्छ गुगलमा गएर। र यति गरिसकेपछि सेभमा क्लिक गर्नु होला। र अब दोस्रो कुरा भनेको यहाँ पेमेन्टको अप्सन छ। पेमेन्टको अप्सनमा चाहिँ यहाँ एड अ न्यू कार्डमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ कार्डको नम्बर राख्नुपर्ने हुन्छ, समथिङ यो कार्डको नम्बर। अनि यसो गरेर यहाँ कार्डमा डिटेलमा नाम जे छ त्यो राख्नुपर्ने हुन्छ। जस्तो कुनै नाम छ, अनि कार्डको एक्सपायरी डेट होइन, अनि CVV कोड भन्छ 3वटा डिजिटको होइन, CVV कोड राखेर अब यसलाई यहाँ सेभ एन्ड कन्टिन्यू गर्नु होला। अनि जुन मैले पहिले नै एड गरिसकेको छु, अब यसमा कन्टिन्यूमा क्लिक गर्छु। र अब यति गरिसकेपछि यहाँ तपाईँ नोट टु सेलर भनेको छ। सेलरले तपाईँ मेसेज पनि लेख्न सक्नुहुन्छ। जस्तो म लेख्छु, म यति लेखिसकेँ। अब यहाँ प्रोमो कोड पनि केही छैन र सब टोटलमा लेख्न सक्छु। तपाईँ अहिले जुन एप्रोक्सिमेट भनेको छ 3.08 भनेको छ टोटल चाहिँ होइन, यो भनेको 359.66 चाहिँ यो लाग्छ टोटल होइन। अब यति गरिसकेपछि पे नाउमा क्लिक गर्नु होला। लोडिङ हुँदैछ र भिजा गोल्ड प्रोसेसिङ लेखेको र हेर्नुहोस् पेमेन्ट सक्सेसफुल भनेको छ, थ्याङ्क यू।
वी रिसिभ युर पेमेन्ट भनेको छ र 5 कोइन पनि मिलेको छ यो अर्डर गरेको हुनाले। र यहाँ माथि नोटिफिकेसन आइसकेको छ, हेर्न सक्नुहुन्छ क्यास एपले नोटिफिकेसन पठाएको छ, यु स्पेन्ड 3.08 एट अली एक्सप्रेस भनेको छ। र म तपाईँले अर्डर चेक गरेर देखाउँछु। जस्तो अकाउन्टमा जानलाई अकाउन्टमा गएर यहाँ अर्डरको अप्सनमा छ अनपेड टु बी सिप्ड भनेको छ, यसमा क्लिक गर्नु होला, 1 देखाएको छ। नभए यहाँ भ्यू अल देख्न सक्नुहुन्छ, भ्यू अलमा क्लिक गर्नु होला। र यहाँ भनेको छ मैले चाहिँ 3वटा सामान अर्डर गरेको छु, जुन अहिले गरेको चाहिँ भनेको छ यो पेमेन्ट इज बिङ भेरिफाइड भनेको छ। भर्खर अर्डर भएको हुनाले अब पेमेन्ट चाहिँ भेरिफाइड हुँदैछ। भेरिफाइड भएपछि सेलरले चाहिँ 2-3 दिनमा सामान सिप गरिदिन्छ त्यहाँबाट। अनि त्यसपछि विभिन्न कन्ट्री भएर, जस्तो अब प्रायः अहिले चाहिँ उज्बेकिस्तानबाट आउँछ, त्यस्तै विभिन्न कन्ट्रीहरूबाट भएर चाहिँ नेपाल आइपुग्छ। यो 30 दिन जति लाग्छ, 30 दिन 20 दिन लाग्छ। र अर्को सामान पनि मैले अर्डर गरेको थिएँ, यहाँ देखाउन चाहन्छु। यो सामान द सेलर इज प्रोसेसिङ यो अर्डर भनेको छ, यो पनि भर्खर अघि अर्डर गरेको हो। यो पनि सेलरले चाहिँ प्रोसेसिङ गरेको छ भन्छ। र अब यसको कुरा यति नै छ। र यहाँ चाहिँ अब जस्तो सेलरले चाहिँ सामान पठाइसक्यो भने, मतलब त्यहाँबाट सिप गरिदियो भने चाहिँ यहाँ ट्र्याक गर्न मिल्छ। ट्र्याकमा हल्का हल्का सर्टमा यो ठाउँमा आयो भनेर मेन लोकेसनहरू चाहिँ दिन्छ तपाईँहरूले। यहाँ सिपिङ जुन यहाँ ट्र्याकिङको अप्सन चाहिँ दिएको छैन अहिले, यो सेलरले चाहिँ उताबाट सिप गरिसकेपछि बल्ल चाहिँ आउनेछ त्यो चाहिँ। र म तपाईँले क्यास एप खोलेर पनि देखाउँछ है। क्यास एपमा चाहिँ खासै रेकर्ड गर्न चाहिँ मिल्दैन, त्यसैले ब्ल्याक आउन सक्छ स्क्रिन। अहिले ब्ल्याक आएको होला, यो कार्डको अप्सनमा पनि ब्ल्याक आउँछ। डलरको अप्सन यो सेन्ड रिसिभमा चाहिँ आउँदैन, जुन $7 देख्न सक्नुहुन्छ बाँकी छ। र यहाँ म तपाईँलाई हिस्ट्रीमा देखाउँछु। 2 पेन्डिङ कार्ड ट्रान्ज्याक्सन भनेको छ। र फर्स्टमा हेर्न सक्नुहुन्छ अघि अर्डर गरेको पेन्डिङ छ, अनि यो पनि पेन्डिङ छ। यो चाहिँ उताबाट सामान सिप भइसकेपछि कन्फर्म हुन्छ यता चाहिँ, अनि पेन्डिङ चाहिँ यहाँ कम्प्लिटमा आएर बस्नेछ। अहिले चाहिँ डलर चाहिँ काटिसकेको छ, काट्नु चाहिँ। जस्तो यहाँ मलाई अली एक्सप्रेसकै स्टोरबाट पनि मेसेज आइसक्यो। यहाँ भनेको छ इफ यु वान्ट टु चेन्ज युर अर्डर इन्फो भनेको छ। यदि तपाईँ अर्डर चेन्ज गर्न मतलब आफ्नो एड्रेस फोन नम्बरहरू केही मिस्टेक भएको छ भने चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट लिभ अ नोटमा क्लिक गरेर नोट गर्न सक्नुहुन्छ। सेलरले पनि यहीबाट हो कन्ट्याक्ट गर्ने। यसरी चाहिँ तपाईँ सजिलै अली एक्सप्रेसबाट सामान अर्डर गर्न सक्नुहुन्छ। र इबेबाट पनि सामान अर्डर गर्ने लगभग प्रोसेस एउटै छ, हल्का डिफ्रेन्ट हो। अनि अली एक्सप्रेसमा चाहिँ मास्टर कार्ड भिजा कार्डले मात्र सपोर्ट गर्छ भने चाहिँ इबेमा चाहिँ पेपलबाट पनि पेमेन्ट गर्न मिल्छ है। त्यो चाहिँ एउटा यो र अहिले जुन सामान आएको मलाई खबर भइसकेको छ। मलाई त्यो मोबाइलको मेसेज बक्समा पनि आएको थियो, जुन दिल्ली बजार पोस्ट अफिसबाट मेसेज पनि आएको छ। र मैले यहाँ गएर अर्डरमा हेर्दा होइन, मैले जुन अर्डर गरेको यहाँ ट्र्याकिङमा देखाउँछु तपाईँलाई। ट्र्याकिङमा हेर्न सक्नुहुन्छ। मैले एकचोटि म अर्डर गरेको टाइम देखाउँछु। अर्डर गरेको टाइम छ 2021 9 month 6 days होइन। मैले 9 महिना 6 गते चाहिँ अर्डर गरेको। र अहिले जुन अराइभ एट डेस्टिनेसन कन्ट्री भनेर एउटा ट्र्याकिङमा देखाएको छ 9 महिना 23 गते होइन। भनेपछि करिब 17-18 दिन लागेको छ नेपाल आउन चाहिँ अली एक्सप्रेसबाट। र अब म यसलाई नेक्स्ट भिडियोमा चाहिँ म तपाईँले त्यो जुन सामानको अनबक्सिङ पनि गरेर देखाउने छु, प्याकेटले खोलेर देखाउने छु। जुन 17 दिनमा चाहिँ सामान आइपुगेको छ नेपाल। तपाईँहरू काठमाडौँ भ्यालीभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ त्यहाँको पोस्ट अफिसमा चाहिँ आफै फोन गर्छन्, फोन आउने गर्छ। र यता काठमाडौँ भ्यालीभित्रका जुन पोस्ट अफिसहरू छन् तिनीहरूले चाहिँ प्रायः मेसेज गरेको हुन्छ, मोबाइलमा मेसेज आएको हुन्छ, ट्र्याकिङ नम्बर सहित मेसेज आएको हुन्छ। र काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ सामान आउन चाहिँ काठमाडौँ आइसकेपछि काठमाडौँबाट करिब 10देखि 15 दिनसम्म लाग्छ। 10-15 दिनभित्र चाहिँ त्यहाँ तपाईँको काठमाडौँ भ्यालीभन्दा बाहिर आइपुग्छ।